हेलो एन्ड नमस्ते युट्युब टिम। सो न्यू डे न्यू भ्लग प्लस भिडियो टाइटल र थम्बनेल देखिसक्नुभयो। ब्याकग्राउन्ड पनि जस अलिअलि नयाँ लाग्यो होला रेगुलर भिडियो भन्दाखेरि। सो आज चाहिँ आल्मा आर्टिस्टको चाहिँ जस हुन्छ नि प्राइस हन्टको बारेमा आएछ। सो यो चाहिँ जस नेपाली ब्रान्ड हो। यो ब्रान्डको बारेमा चाहिँ मलाई चाहिँ बरु त्यति थाहा छैन हैन। सो आजको भिडियोमा चाहिँ मसँग चाहिँ जस नयाँ गेस्ट छ। यो घडीको ब्रान्डको नाम चाहिँ आल्मा आर्टिस हो। यो 2014 मा एस्टाब्लिश भयो अनि यसको एउटा गजबको चीज के छ भने यो 29 इयर्स ओल्ड केटाले बनाएको घडी हो। आल्मा आर्टिस्टको बारेमा चाहिँ अलिअलि थाहा पाइहाल्नुभयो। प्लस चाहिँ इस्टाब्लिसमेन्ट डेट 2014 जो रिसेन्टली चाहिँ इस्टाब्लिस भएको ब्रान्ड हो। सो अल द वे फ्रम नेपाल, एसेम्बल इन नेपाल। प्लस चाहिँ यसको चाहिँ हुन्छ नि फिचर्सहरू पनि सो धेरै छ। सो लेट्स नो फ्रम हिम। यसको फिचर्सहरू पनि धेरै नै छ। स्टेनलेस स्टिल हो एउटा एक चाहिँ, अनि अर्को के भने 50 मिटर वाटर रेजिस्टेन्ट हो। हामीले जस्तै सावर लिँदाखेरि पनि पानी पस्ला भन्नु पर्दैन। सावर लिँदाखेरि घडी लगाएर हामीले पानी नुहाउँदा हुन्छ। आल्मा आर्टिस्टको चाहिँ बेस्ट चिज मलाई चाहिँ के लागेको भने यसकोमा चाहिँ जस हुन्छ नि नेपालको फ्ल्यागहरू छ। प्लस होइन यो स्टेनलेस स्टिलहरू भइहाल्यो। जो स्क्रैच भयो भने चाहिँ जस फिर्ता हुने कति 1 इयरसम्म 2 इयर्स चाहिँ वारेन्टी हुन्छ। यसमा चाहिँ जस हुन्छ नि बाइचान्स हजुरको केही डिफल्टहरू आयो, स्क्रैचहरू आयो भने चाहिँ जस हुन्छ नि फिर्ता गर्ने जस पोलिसी छ। जुन पाइ त्यही चाहिँ हुन्छ नि नेपाली कम्पनीहरूमा चाहिँ त्यस्तो चाहिँ एभाइलेबल छैन, विच इज द बेस्ट वान। मेन यसमा के हो भने हामीले 10 इयर्ससम्म ब्याट्री चाहिँ हामीले फेरि भन्छौँ। यो सायद अरू घडीमा रियल नै होला। 10 इयर्ससम्म ब्याट्री गएर रिप्लेसमेन्ट हुन्छ हाम्रो। नाउ लेट्स टक अबाउट द मेन थिङ्स अफ आल्मा आर्टिस्ट। सो यसमा चाहिँ के मेसिनहरू युज हुन्छ। सो लेट्स नो फ्रम हिम। यो घडी देख्दा नि एकदम एट्र्याक्टिभ देखिन्छ है। यसमा चाहिँ मेसिन युज हुने भनेको हाम्रो सिको मेसिन युज हुन्छ, जुन हजुरहरूले ब्रान्डेड घडीहरूमा सुनिरहनु भएको होला। सो सिको मेसिनहरू चाहिँ जस हुन्छ नि अलि फरेन ब्रान्डहरूमा युज हुन्छ। फर इक्जाम्पल अब जापानिज सिको छ होइन। सो क्यासियोमा पनि जस कुनै कुनै आइटममा मात्र जो यो क्यासियोको चाहिँ सिको मेसिन युज हुन्छ। सो लिमिटेड एडिसनमा मात्र। सो लिमिटेड एडिसन भन्दाखेरि चाहिँ मलाई चाहिँ भर्खर एउटा चिज याद आयो। सो आल्मा आर्टिस्टको चाहिँ यो लिमिटेड एडिसन है। सो 350 पिसहरू मात्र एभाइलेबल छ, विच इज लिमिटेड एडिसन। सो एज पर द टाइटल सो हुन्छ नि अब यसको बारेमा चाहिँ जस प्राइसहरू स्टार्टिङ प्राइस के कति छ र इन्डिङ प्राइस के कति छ। सो ग्यारेन्टी वारेन्टीहरू, यसको इस्टाब्लिसमेन्ट डेटहरू, फिचर्सहरू, मेटेरियल्सहरू के युज हुन्छ। सो हजुरहरूले थाहा पाइहाल्नुभयो। सो लेट्स नो अबाउट द प्राइस। यसको प्राइस चाहिँ हाम्रो स्टार्टिङ चाहिँ 17,000 बाट छ भने इन्डिङ चाहिँ 22,000 बाट छ। अनि 22,000 को घडी लिँदा चाहिँ हामीले एउटा फ्री लेदर बेल्ट चाहिँ गिफ्ट दिनेछौँ। हामीले फ्री लेदर बेल्ट गिफ्ट हुन्छ 22,000 हो। सो हजुरले थाहा पायो भने जस हुन्छ नि आल्मा आर्टिस्टले चाहिँ जस हुन्छ नि जस कस्टमरहरूलाई चाहिँ धेरै उसहरू प्रोभाइड गरिरहेछ, त्यो फेसिलिटीहरू। सो यो भिडियो चाहिँ कसको लागि बेस्ट हुन्छ भने जो चाहिँ हल्का बिजनेसम्यानहरू हुनुहुन्छ, प्लस आफ्नै बिजनेस छ होइन। सो एउटा घडीमा चाहिँ जस हुन्छ नि 10K 17K हाल्न चाहिँ त्यस्तो हिचकिचाउन हुन्न भने चाहिँ दिस इज द बेस्ट अप्सन फर यु। प्लस अहिले चाहिँ जस कलेजहरूको लागि चाहिँ म चाहिँ हुन्छ नि यो चाहिँ अलि एफोर्ड गर्न अलिक गाह्रै हुन्छ। द्याट्स वाइ एकचोटि चाहिँ जस स्टोर भिजिट गर्नु होला होइन। सो यहाँ चाहिँ जस हुन्छ नि हजुरलाई चाहिँ जस वाच मात्र नभएर सो पर्फ्युमहरू नि जस अलिअलि भनिसक्यो। प्लस चाहिँ हुन्छ नि पर्सेसहरू पनि जस एभाइलेबल छ, नभएको चाहिँ होइन। सो विच इज ओरिजिनल एन्ड प्योर लेदर। सो ब्रान्डहरू वुडल्यान्ड। सो वुडल्यान्ड एलपी प्लस चाहिँ अझै अर्को ब्रान्ड छ बेनेल के हो यो बेनेटोन रे। सो ब्रान्डहरू चाहिँ पर्सको चाहिँ बेनेटोन, एलपी प्लस वुडल्यान्डहरूको चाहिँ एभाइलेबल छ। प्लस अघि नै नि भनिसकेँ मैले चाहिँ यहाँ भएको आइटमहरू चाहिँ सब ओरिजिनल नै पाउनुहुन्छ हजुरले। सो यु क्यान भिजिट द स्टोर। सो एन्ड द्याट्स अल फर टुडे। सो दिस वाज इन्फर्मेसनल एन्ड थ्याङ्क यू सो मच ब्रो। सो आजको उसले चाहिँ मलाई चाहिँ लास्ट हेल्प गर्यो। सो हुन्छ नि सो भित्रैदेखि हिँड्दैदेखि नै सो धन्यवाद दिन चाहन्छु। सो यति चाहिँ अलिक केही फर्दर भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गर्नु होला, प्लस बेल नोटिफिकेसन चाहिँ बजाउन नबिर्सिनु होला। होप दिस वाज इन्फर्मेसनल। सो इन ब्रिफिङ सो लास्ट टाइम भन्दाखेरि चाहिँ सो ब्रिफिङमा भन्दा चाहिँ प्राइसहरू चाहिँ 17K देखि स्टार्ट छ। सो इन्डिङ प्राइस चाहिँ अराउन्ड 22 छ। सो थ्याङ्क यू सो मच। सो घडी चाहिँ जस हुन्छ नि अति नै प्रिमियम छ। सो लास्ट टाइम भन्दैछु मैले घडी चाहिँ अति प्रिमियम छ। सो द्याट्स अल। सो दिस इज द एन्ड। पिस।
सो लोकेसन चाहिँ हजुरलाई चाहिँ सो भिडियो इन्डतिर भन्छु भन्ने थिएँ सो एज पर द प्रमिस यहाँ चाहिँ कहाँ गयो बुटोल सिटी सेन्टर सो लोकेसन त्यहाँ छ सो ग्राउन्ड फ्लोरमै छ स्टोर चाहिँ सो यु क्यान भिजिट सो द्याट्स अल